नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत मुचिनु भएको छ। सोही प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा दिपेश पुन पनि मुचिनु भएको छ। पक्राउ परेका मध्ये सन्दीप रायमाझीले बयानका क्रममा दिपेशको नाम समेत लिएको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। तर दुवैजनाको ठोस प्रमाण फेला नपरेको कारणले पक्राउ पुर्जी जारी गर्न भने सकिएको छैन। घटनामा हालसम्म 22 उजुरी परेका छन्, जसमा 106 पीडित रहेका छन्। गिरोहका सदस्यले 23,25,00,000 रुपियाँ असुलेको उजुरी परेको प्रहरीले जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 बजेट तयारीका लागि पूर्व अर्थमन्त्रीहरूसँग छलफल गर्नुभएको छ। छलफलमा पूर्व अर्थमन्त्रीहरू ज्ञानेन्द्र बहादुर कार्की, डाक्टर प्रकाश चन्द्र लोहनी, डाक्टर युवराज खतिवडा, विष्णु पौडेल र सुरेन्द्र पाण्डे सहभागी रहनुभएको छ। उहाँले पूर्वानुमानको तुलनामा धेरै कम राजस्व उठेको अवस्थामा खर्च कटौती गर्ने, प्राथमिकता प्राप्त आयोजनालाई मात्र बजेट छुट्याउने र निजी क्षेत्रको आत्मविश्वास बढाउन आफू लागि परेको जानकारी गराउनुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि 16,88,40,00,000,000 सीमाभित्र बजेट तयार गर्नुपर्नेछ। सरकारले स्थानीय तहका पदाधिकारी तथा कर्मचारीको विदेश भ्रमणमा कडाइ गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र गर्दै भ्रमण स्वीकृतिका लागि विस्तृत विवरण र स्रोत साधनको व्यवस्थापन स्पष्ट पुष्टि हुने कागजातहरू पठाउन आग्रह गरेको छ। गलत कागजात तयार गरी पठाएका अनुरोध पत्र छानबिन गरी कारवाही गरिने पनि मन्त्रालयले चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डाक्टर मिनेन्द्र रिजाललाई केन्द्रीय कार्य समिति सदस्यमा मनोनित गर्नुभएको छ। देउवाले नेपाली काङ्ग्रेसको विधान 2017 धारा 21 उपधारा 10 बमोजिम रिजाललाई केन्द्रीय कार्य समितिको सदस्यमा मनोनित गर्नुभएको हो। सरकारले मिटर ब्याजीलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना गर्ने भएको छ। तराई मधेसका मिटर ब्याजी पीडितहरू काठमाडौँसम्म पैदलै आएर आन्दोलन गरेपछि सरकारले माग सम्बोधन गर्न कानुन संशोधन गरेको हो। मुलुकी अपराध संहिता संशोधन गर्दै मिटर ब्याजलाई अनुचित लेनदेनको रूपमा परिभाषित गरेको अध्यादेश राजपत्रमा समेत प्रकाशित गरेको छ। राजपत्रमा प्रकाशित अध्यादेश तुरुन्तै लागू हुने र संसदको अधिवेशन बसेको 60 दिनभित्र दुवै सदनले पारित गर्नुपर्ने व्यवस्था छ। सङ्घीय संसद अन्तर्गतका दुवै सदनको बैठक भोलि आइतबारदेखि सुरु हुँदैछ। पुष्पकमल दाहाल प्रचण्डको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले दुवै सदनको बैठक आह्वान गर्नुभएको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक दिउँसो 4 बजे बस्ने सङ्घीय संसद सचिवालयले जनाएको छ। आगामी जेठ 15 आउने आर्थिक वर्ष 2080-81 वार्षिक बजेट तथा सो अघि आउने नीति तथा कार्यक्रमका बारेमा दुवै सदनका बैठकमा प्रारम्भिक छलफल हुनेछन्। अमेरिकाले डाइभर्सिटी भिसा डिभी चिट्ठाको रिजल्ट आज सार्वजनिक गर्दैछ। सन् 2023 लागि आवेदन दिएका आवेदकहरूको नतिजा नेपाली समयअनुसार आज साँझ 9:45 सार्वजनिक हुँदैछ। यो नतिजा मे महिनाको 6 तारिकमा प्रकाशन हुने गरेको छ। अमेरिकी विदेश मन्त्रालयको आधिकारिक वेबसाइटमा गएर डिभी परे नपरेको हेर्न पनि सकिनेछ। दाङमा चालु आर्थिक वर्षको 10 महिनामा 2,63,40,00,000 राजस्व सङ्कलन भएको छ। चालु आर्थिक वर्षको 20 उक्त रकम सङ्कलन भएको कोष तथा लेखा नियन्त्रक कार्यालय दाङले जनाएको छ। सङ्घीय सरकार अन्तर्गतबाट 1,96,33,00,000 रुपियाँ राजस्व सङ्कलन भएको कोले निकाले जनाएको छ। प्रदेश सरकार अन्तर्गत हालसम्म 67,76,000 सङ्कलन भएको छ। हालसम्म सङ्घीय सरकार अन्तर्गत कोष तथा लेखा नियन्त्रण कार्यालय दाङबाट 11,35,04,000, नापी कार्यालय तुलसीपुरबाट 18,50,000 रुपियाँ सङ्कलन भएको छ। बेलायतमा आज राजा चार्ल्स तृतीयको राज्याभिषेक हुँदैछ। पछिल्लो 70 वर्षमा बेलायतमा यो पहिलो राज्याभिषेक हुन लागेको हो। वर्षाको सम्भावना भए पनि शाही यात्राको बाटोमा भिड लाग्न थालेको छ। यसलाई ध्यानमा राख्दै सेन्ट्रल लन्डनमा कडा सुरक्षा व्यवस्था गरिएको छ। उक्त समारोहमा करिब 100 देशका सरकार प्रमुख सहभागी हुनेछन्। नेपालबाट परराष्ट्र मन्त्री एनपी साउद बेलायत पुगिसक्नु भएको छ।
राज्यभिषेक समारोह करिब 2 घण्टासम्म चल्ने र त्यसमा 2,300 पाहुनाको सहभागिता रहनेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 3 खेल हुँदैछन्। आज 2 खेल दशरथ रङ्गशालामा र 1 खेल च्यासल मैदानमा हुनेछ। दशरथ रङ्गशालामा हुने आजको पहिलो खेलमा सातो बाटो युथ क्लब र मनाङ मर्स्याङदी बीच दिउँसो 3 हुनेछ। बेलुका 6 हुने दोस्रो खेलमा 3-स्टार क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै च्यासल मैदानमा चर्च बोइज युनाइटेड र न्युरोड टिम एनआरटी बीच दिउँसो 3 खेल हुनेछ। अहिलेका लागि पिटिभी फटाफटी यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।